पौराणिक तथा औद्योगिक नगरी विराटनगरमा विक्रम सम्म 2003 सालमा स्थापित श्री रघुपति जुट मिल्स लिमिटेडको हीरक जयन्तीको अवसरमा तयार पारिएको वृत्तचित्र। एक शताब्दीभन्दा अघिदेखि नेपालमा जुट खेती हुने गरेको इतिहास छ। त्यसबेला जुटलाई नेपालको प्रमुख नगदे बालीका रूपमा चिनिन्थ्यो। झापा, मोरङ र सुनसरी जिल्लामा बढी मात्रामा हुने जुट खेतीले नै नेपाललाई अन्तर्राष्ट्रिय बजारमा चिनाएको हो। जुट खेती राम्रोसँग फस्टाएको बेलामा 56,000 हेक्टरसम्म जुटको खेती भएको ऐतिहासिक तथ्याङ्कहरूले बताउँछ। वार्षिक 67,500 मेट्रिक टनसम्म जुटको उत्पादन हुने गर्थ्यो। अन्तर्राष्ट्रिय बजारमा सिन्थेटिक वस्तुले ठाउँ लिन थालेसँगै किसानले जुटको राम्रो भाउ पाउन छाडेकाले किसानहरू जुटको खेतीतर्फ निरुत्साहित हुँदै गए। यो पानीमा 10 दिनदेखि लिएर 15-16 दिनसम्ममा बाँच्छ, तर त्यो यो बिचको यति डिफ्रेन्स किन राख्यो भने त्यो टेम्परेचरकोले गर्दा हो। टेम्परेचर हार्ड छ भने 10 दिनदेखि 12 दिनभित्र यो कुहेर जान्छ, तयार हुन्छ। टेम्परेचर अलि लो छ भने 16-17 दिन पनि लाग्छ, अलि चिसो भयो भने। अहिले हाम्रो यो 12 दिनमा अहिले तयार हुन्छ गोरेको दिनदेखि। जुट खेती धेरै जनशक्ति लाग्ने र बढी झन्झटिलो भएकाले पनि किसानले जुटको खेती गर्न छाडेका हुन्। नेपालमा जुटको खेती राम्ररी फस्टाएको भए पनि जुटका तयारी वस्तु उत्पादन गर्नतर्फ कसैको ध्यान नगएकाले विक्रम सम्मत 1990 दशकसम्म जुट मिल खुल्न सकेन। नेपालको जुट गाँठ बनाएर भारत लगायत अन्तर्राष्ट्रिय बजारमा बेच्ने गरिन्थ्यो। जुटको व्यापारको सिलसिलामा स्वर्गीय रामलाल गोल्छा कटिहार गएको बेलामा उहाँसँग राधाकृष्ण चमडियाको भेट भयो। राधाकृष्ण चमडियाले नेपालमै जुट मिल खोल्न रामलाल गोल्छाजीलाई सल्लाह दिए र त्यसमा आफूले पनि लगानी गर्ने बताए। विराटनगर आएपछि रामलाल गोल्छाले सो कुरा पिताजी कृष्णप्रसाद कोइरालालाई बताउनुभयो। त्यही बेला राणा प्रधानमन्त्री श्री जुद्ध शमशेर पूर्वी नेपालको भ्रमणमा आएका थिए। उनको सवारी क्याम्प मोरङको पुरानो बजार हरैचामा थियो। पिताजी कृष्णप्रसाद कोइराला र रामलाल गोल्छा सवारी क्याम्प जानुभयो र जुट मिल खोल्न इजाजत दिन प्रस्ताव राख्नुभयो। सो कुराको जानकारी पिताजी कृष्णप्रसाद कोइरालाका ज्येष्ठ सुपुत्र पूर्व प्रधानमन्त्री स्वर्गीय मातृका प्रसाद कोइरालाको लेखबाट हुन्छ। विराटनगर जुट मिल विक्रम सम्मत 1993 साल असार 30 गते उद्योग परिषदमा दर्ता भएको नेपालको पहिलो जुट उद्योग हो। विराटनगर जुट मिलको स्थापना कम्पनी रुपियाँ 8 लाख सेयर पुँजी र 8 लाखको 4% ब्याज पाउने डिभेन्चर गरी 18 लाखको लगानीमा खुलेको हो। त्यसको सुरुका सञ्चालकहरूमा नेपाली लगानीकर्ताहरूको तर्फबाट लेफ्टिनेन्ट जनरल बहादुर शमशेर, ब्रिगेडियर कर्णेल शिवप्रताप शमशेर थापा र लेफ्टिनेन्ट कर्णेल नरमर्दन थापा थिए। सेठ राधाकृष्ण चमडियाको तर्फबाट भने निज स्वयं र एस नारायण सिंहानियाका साथै हरद्वारीमल झुन्झुनवाल थिए। त्यसको एक दशकपछि मात्रै श्री रघुपति जुट मिल खुलेको हो। श्री रघुपति जुट मिल स्वर्गीय रामलाल गोल्छाको सक्रियतामा खुलेको हो। श्री रघुपति जुट मिलको स्थापना लक्ष्मी ट्रेडिङ कम्पनीको नामबाट विक्रम सम्म 2003 साल भदौ 7 गते स्थापना भएको हो। श्री रघुपति जुट मिलमा कलकत्ताका जीडी लोयलका समेतको लगानीमा स्वर्गीय रामलाल गोल्छाले स्थापना गर्नुभएको हो। जीडी लोयलकाको प्रतिनिधि भएर आएका भौरलाल मोरसँग सुरुदेखि नै रामलाल गोल्छाजीको सम्बन्ध राम्रो रहेन। रामलाल गोल्छाजीले लगानी गर्नुभएको पुँजी समेत गोलमाल गरिदिएपछि उहाँले विक्रम सम्मत 2012 सालमा राजाकोमा बिन्ती पत्र हालेपछि तत्कालीन राजा श्री महेन्द्रबाट रामलाल गोल्छाजीलाई नै मिल चलाउन दिन हुकुम प्रमाङ्गी भयो। त्यसको केही वर्षपछि रघुपति जुट मिल पुनः सरकारले नै लियो।
विक्रम सम्मत 2046 सालमा प्रजातन्त्रको पुनर्बहालीसँगै भित्रभित्रै चर्किएको मजदुर आन्दोलन, चरम भ्रष्टाचार र आर्थिक सङ्कटका कारण रघुपति जुटमिल बन्द हुन पुग्यो। विक्रम सम्मत 2053 साल साउन 30 गते तत्कालीन श्री पाँचको सरकारसँग अरिहन्त मल्टिफाइबर्सका तर्फबाट स्वर्गीय दिवाकर गोल्छाले सम्झौता गरी श्री रघुपति जुटमिल लिनुभएको हो। रघुपति जुटमिलको 65% सेयर अरिहन्त मल्टिफाइबरका नाममा छ। बाँकी सेयर पनि अरिहन्त मल्टिफाइबरले नै खरिद गर्ने प्रक्रिया अघि बढिरहेको छ। सरकारी स्वामित्व रहेको अवस्थामा 1200 कामदार र उत्पादन क्षमता दैनिक 15 टन रहेकोमा निजीकरण पश्चात हाल 3000 भन्दा बढीले रोजगारी पाएका छन् भने दैनिक 50 टन उत्पादन क्षमतामा सञ्चालन रहेको छ। यसैगरी वार्षिक 250 करोड निकासी गरी निर्यात व्यापारमा पनि योगदान पुर्याउँदै आएको छ। विक्रम सम्मत 2003 साल भाद्र 7 गते स्थापित श्री रघुपति जुटमिल्स लिमिटेड विभिन्न आरोह अवरोह पार गर्दै 75 वर्षदेखि सञ्चालनमा रहेको छ। सम्भवतः 75 वर्षदेखि सञ्चालनमा रहेको एकमात्र उत्पादनमूलक उद्योग श्री रघुपति जुटमिल्स नै हो। श्री रघुपति जुटमिलको सम्पूर्ण जिम्मेवारी स्वर्गीय रामलाल गोल्छाका नाति राजकुमार गोल्छाले लिनुभएको छ। सो मिलको सञ्चालकमा उहाँकी सुपुत्री अश्विनी गोल्छा पनि हुनुहुन्छ। हजुरबा रामलाल गोल्छा नेपाल आइसकेपछि उहाँले सबभन्दा पहिला जुटको खेती र जुटको ही ट्रेडिङको काम सुरु गर्नुभयो र उहाँले जुट यहाँ लागि बाली लागिसकेपछि यहाँबाट इन्डिया र विदेशसम्म एक्सपोर्ट गर्नुभएका थिए। त्यसै सन्दर्भमा नेपालमै जुट उद्योग होस् भनेर उहाँको चाहना थियो। त्यसै कारण उहाँले विराटनगर जुटमिल लाग्दाखेरि पनि उहाँको आफ्नो संलग्नता थियो, तर रघुपति जुटमिलमा त उहाँले आफ्नो लगानी गरेर नै र यसको पहल गरेर इन्डस्ट्री लिएर आउनुभएको थियो। रघुपति जुटमिल एउटा हाम्रै परिवारले केही वर्षसम्म सञ्चालन गरेको थियो। त्यसमा हजुरबा बुवाहरू सबैजनाले को लगानी पनि थियो र मेहनत पनि थियो। त्यो दृष्टिकोणले हामीले सोच्यौँ रघुपति जुटमिल अब सरकारले निजीकरणमा ल्याएको छ, हामीलाई लिनुपर्छ भन्ने मेरो सोच आएको थियो। र म दाईसँग कुरा गरेँ, द्याकर दाई हुनुहुन्थ्यो, म्याकर दाई हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर रघुपतिको टेन्डर हामीले बिड गराएका थियौँ। यसमा अब लेबरहरूको सुरु स्टार्टिङ फेजमा चाहिँ केही समस्याहरू थियो, तर ट्रेड युनियन हाम्रो टिमले उनीहरूसँग टाइम टाइममा कुराकानीहरू गरेर र उनीहरूसँग मिटिङहरू गरेर र एउटा सम्पर्क बनाएर हाम्रो एउटा राम्रो यति राम्रो रिलेसन बनेको छ अहिले। त्यो इन्डस्ट्रीमा आज 3000 भन्दा माथि काम गरिराखेका वर्करहरू हुँदाखेरि पनि त्यस्तो लेबरको समस्याहरू त्यहाँ केही पनि छैन, किनभने कि एउटा हामी परिवारभित्र बसेर हामीहरू काम गरिराखेका छौँ। हामी लेबरको समस्या छ भनेदेखि हामी सुन्छौँ, म्यानेजमेन्टले त्यसलाई एड्रेस गर्छ र म्यानेजमेन्टको केही प्रब्लम छ भने त्यो लेबरहरूले पनि त्यो बुझेर त्यसलाई एड्रेस गर्छ। त्यसै कारण हामीहरूको सम्बन्ध धेरै राम्रो बनेको छ र यति ठुलो लेबर हुँदाखेरि फोर्स हुँदाखेरि पनि हामीलाई चलाउनको लागि त्यति समस्या चाहिँ छैन। यो महोत्सव अब यो इन्डस्ट्री आज 75 वर्षमा प्रवेश गरेको छ र यो सालभरि नै हामीहरू यसमा सानो प्रोग्राम र ठुलो प्रोग्राम सबै किसिमको गर्नेछौँ। यसमा अब जति पनि जस्तो वृक्षारोपणको कार्यक्रम हामीहरूको चलि नै राखेको छ, साथसाथमा हामीहरू ब्लड डोनेसन र तपाईँको इन्डस्ट्रीलाई अपग्रेड गर्ने काम पनि गर्छौँ। यसमा हामीहरूको थिम छ, सोचाइ छ मेरो कि यो इन्डस्ट्रीलाई आज 3000 मान्छेले काम गरिरहेछ, यसलाई हामीहरू डबल क्यापेसिटीमा लैजाउँ, यसलाई करिब करिब 5000 देखि 6000 लेबरले काम गर्ने इन्डस्ट्री यसै साल सुरुवात गर्न सकियो भनेदेखि चाहिँ एउटा उपलब्धि हुन्छ होला मलाई लागिराखेको छ र म यसलाई गर्नतिर पहल गर्दैछु। हामीहरू रघुपति दुधमिल लिँदाखेरि चाहिँ 18 देखि 20 टनको क्यापेसिटीको थियो। त्यसपछि हामीले ठुलो लगानी गरेर यसलाई 50 टनको क्यापेसिटीमा ल्याएको छौँ र आजको दिनमा 45 देखि 47 टनको प्रडक्सन आइराखेको छ। त्यो एउटा जुट इन्डस्ट्रीमा एउटा फुल इफिसियन्सीमा इन्डस्ट्री चलेको भन्न सक्छौँ हामीहरू।
कोरोनाले गर्दाखेरि हरेक क्षेत्रमा समस्या त परेकै थियो, त्यसै गरी जुट इन्डस्ट्रीमा पनि समस्या परेको थियो। एउटै छानामुनि 3-3 हजार मान्छे काम गर्ने ठाउँमा ठुलो चुनौती जस्तो हामीलाई लागिराखेको थियो। हाम्रो 2 महिना जति फर्स्ट कोरोनाको बेलामा इन्डस्ट्री बन्द पनि भयो र त्यसपछि हामीले चालु गर्दाखेरि सबै प्रोटोकलहरूलाई ध्यानमा राखेर जुट इन्डस्ट्रीलाई चालु गरेका थियौँ। त्यसपछि चाहिँ अब मार्केटको कन्डिसन हरेक चिज आजसम्म इफेक्ट छ कोरोनाको। आज कन्टेनरको भाडाहरू बढेको छ, आज कोइलाको दाम बढेको छ, यो सबै जति पनि इफेक्टहरू आइराखेको छ यो कोरोनाले गर्दाखेरि नि इफेक्टहरू आइरहेको छ। हरेक इन्डस्ट्रीमा हरेक मान्छेलाई यसको इफेक्टको असर चाहिँ पडि नै राखेको छ अहिले। स्वर्गीय रामलाल गोल्छाले स्थापना गर्नुभएको उक्त मिलको जिम्मेवारी 4 पुस्तामा सरेको छ। उक्त मिलले झन्डै 3,000 प्रत्यक्ष रोजगारी दिएको छ भने त्यहाँ काम गर्ने मजदुरहरूमध्ये केही 4 पुस्तामा पनि छन्। मेरो नाम वाइसमिया हो, मेरो उमर 71 सालको भयो अनि 2024 सालमा मेरो रघुपतिमा थाल भयो अनि 2049मा हिसाब पाएँ अनि गुल्छाजी लिनुभयो 2053मा त्यहाँदेखि म काम गरिरहेको छु। मेरो बुढिया पनि काम गरिरहेको छ, 2 छोरी पनि काम गरिरहेको छ, एउटा नातिनी पनि काम गरिरहेको छ, जम्मा 5 हामीहरू काम गरिरहेको छ। श्री रघुपति जुट मिलले मजदुर कर्मचारीलाई पारिश्रमिक बापत मात्र सालाना 50 करोड भन्दा बढी भुक्तानी गर्दछ भने निर्यात व्यापारमा पनि यसको उल्लेख्य योगदान रहेको छ। श्री रघुपति जुट मिल्सले हिरक जयन्ती मनाइरहेको सन्दर्भमा यसको सञ्चालक श्री सोमनाथ अधिकारीज्यू यसो भन्नुहुन्छ। स्थित रघुपति जुट मिल निरन्तर 75 वर्षदेखि सञ्चालन भई हिरक जयन्ती मनाइरहेको सन्दर्भमा सबै रघुपति जुट मिल परिवारप्रति हार्दिक शुभकामना बधाई शुभकामना व्यक्त गर्छु। र यो जुट मिल वास्तवमा जुट मिलसँग मात्रै सरोकार राख्ने नभएर एउटा किसानको परिवारको चुलोसम्म यसले सम्बन्ध अन्तर सम्बन्ध राख्छ, वातावरणमा यसले त्यति नै अन्तर सम्बन्ध राख्छ र एउटा हाम्रो नेपाली समाजको सामान्य कृषकहरूलाई पनि जतिखेर चाडपर्वहरू उत्सवहरू दसैँ तिहार छठ जस्ता पूर्वहरू आउँछ त्यस बेलाको नगरे बालीको रूपमा स्थापित जुट चाहिँ मिलमा सप्लाई गर्छ, मिलले खरिद गर्छ र मिलले नगद पैसा दिने भएकोले त्यस्ता दीपावलीहरू हाम्रा तिहारहरूलाई चाहिँ यसले खाँचो टार्ने महत्त्वपूर्ण भूमिका खेल्छ र कृषिमा यसले वास्तवमा जुट लगाएको ठाउँमा उर्वरा शक्ति गर्छ, यो पर्यावरण दृष्टिले पनि अछत्तै राम्रो बालीको रूपमा चिनेको रूपमा यसलाई चिनिन्छ। तसर्थ पनि यो जुट मिलसँग मात्रै नभएर एउटा कृषकसँग पनि यसले अन्तर सम्बन्ध स्थापित गर्छ र जुटका केही उद्योगहरू विगतमा अलिकति समस्या परे तर तथापि पनि विगत यता 1-2 वर्ष यता नेपाल सरकार ट्रेड युनियन र समग्र क्षेत्रको सहयोगका कारण जुट उद्योगहरू हाल राम्ररी सञ्चालनमा रहेका छन्। आगामी दिनमा अरू पनि जुट उद्योगहरू एक्सपान्सन हुने, यिनै जुट उद्योगहरूले पनि आफ्नो क्षमता अभिवृद्धि गर्ने गर्छन् र विशेष गरी ट्रेड युनियनहरू र त्यहाँ जुट उद्योगमा काम गरेका श्रमिकहरूको ठुलो अन्त सहयोगको रूपमा हामीले सहयोग पाएका जुट उद्योगको सहयोग पाएका छौँ। म फेरि पनि जुट उद्योगले पुर्याएको योगदान निर्यात व्यापारमा यसले झन्डै 650 करोडको निर्यात व्यापारमा योगदान पुर्याएको छ र आगामी दिनमा सबै क्षेत्रको सहयोग सद्भाव रह्यो भने नेपालको निर्यात व्यापारमा व्यापार घाटा कम गर्दा यसले ठुलो सहयोग पुर्याउँछ भन्ने मैले अपेक्षा गरेको छु। विश्वव्यापी कोरोना महामारीले उद्योग कल कारखानाहरू ठप्प भइरहँदा पनि श्री रघुपति जुट मिलले निरन्तर आफ्नो उत्पादनद्वारा जुट व्यापारलाई चलायमान तुल्याइरह्यो। यस विषयमा श्री रघुपति जुट मिलका प्रबन्धक श्याम आचार्य यसो भन्नुहुन्छ। मूलत यो कोरोना सङ्क्रमण भएपछि, कोरोना भाइरसको प्रकोप आएर लकडाउन सुरु भएपछि चाहिँ हामी पहिले रङ्गेलीबाट बसमा पनि कामदारहरू ल्याएर उद्योग सञ्चालन गर्थ्यौँ, हामीलाई बहुत अप्ठ्यारो भएको थियो। त्यसबिचमा हामीले मजदुरहरूसँग कुरा गरेर चाहिँ उद्योगलाई निरन्तर राख्ने सम्बन्धमा
उहाँका मजदुरहरूलाई हामीले आवासको व्यवस्था गऱ्यौँ, तुरन्तै आवासको व्यवस्था गरेर आवासभित्र राख्यौँ र उनीहरूलाई खानाको व्यवस्था समेत गरेर चाहिँ हामीले तत्कालै व्यवस्था गरेर निरन्तर उद्योग चलाउन सफल भयौँ। अन्य उद्योगहरू भने कोरोनाको टाइममा बन्द भएको, अहिलेसम्म पनि चालु हुन सकेको छैन, तर हामीले चाहिँ कोरोनाको यो लकडाउनको समयमा पनि निरन्तर उद्योग सञ्चालन गर्न सफल भयौँ। हामीले पहिला पूर्वाधार तयार गऱ्यौँ, फ्याक्ट्री परिसरमा के अरे सबै चिज यो कोरोनासँग सम्बन्धित सबै चिज हामीले गऱ्यौँ। गेटमा टेम्परेचर राख्नेदेखि लिनेदेखि लिएर हात धुने व्यवस्थाहरू मिलायौँ, मास्कको अनिवार्य प्रयोग गऱ्यौँ र हाम्रो चाहिँ कार्यस्थल अलिकति फरक फरक दूरीमा बसेर काम गर्न खालको भएको कारणले पनि हामीलाई अलिकति सहयोग मिल्यो र त्यो कुरा हामीले गाउँ गाउँमा पनि गएर सम्झायौँ। अहिले त एकदमै राम्रो छ भन्नु पऱ्यो, पहिलेको अवस्थामा भन्दा पनि यो कोरोना पछाडि जुन हामी उद्योगलाई निरन्तर राख्न सफल भयौँ, त्यस कारणले गर्दाखेरि पनि अहिले चाहिँ हाम्रो अवस्था मजदुरसँग एकदम सुमधुर सम्बन्ध छ। वासुदेव दुलाल, म नेपाल स्वतन्त्र टेक्सटाइल गार्मेन्ट मजदुर युनियनको इकाइ कमिटीको अध्यक्ष। मैले यहाँ 2030 सालदेखि काम गरेको र यो 2052 सालमा पहिला सरकारी स्तरबाटै चल्थ्यो, 52 सालमा निजीकरण पश्चात अरियन्त मन्ट्री फाइबर्सले लिएर अहिले सञ्चालनमा छ। उद्योगले मजदुरलाई दिनुपर्ने सुविधा अहिलेको हकमा सम्पूर्ण सुविधाहरू उद्योगबाट मजदुर कामदार कर्मचारी तमामले प्राप्त गरेका छन्। यहाँ बिमा सुविधा छ, दुर्घटना सुविधा छ अनि वार्षिक सुविधाहरू, हरेक सुविधाहरू अहिले सामाजिक सुरक्षा लागू भइसकेपछि पनि त्यो सामाजिक सुरक्षामा सूचीकृत भइसकेको छ र त्यहाँ त्यो कानुनले दिएको अधिकारहरू यहाँका कामदार कर्मचारीले टोटल पाइरहेका छन्। मेरो नाम बलराम मण्डल, नेपाल कारखाना श्रमिक सङ्घ रघुपति जुट मिलको एकाइ अध्यक्ष तथा जिल्लाको पनि उपाध्यक्ष। मैले काम गरेको 26 वर्ष भयो यो राजकुमार गोल्छाजीले चलाएकोदेखि, राम्रै गरेको छु, अहिलेसम्म पनि राम्रै आर्जन गरेको छु। मेरो नाम लक्ष्मी खतिम, म रघुपति जुट मिलमा काम गर्छु, लुम चलाउँछु, चारो र मिसिन चलाउँछु, महिनाको 28-29 हजार रुपियाँ महिना कमाउँछु। बुढा पनि स्प्रिङमा काम गर्नुहुन्छ, उहाँले पनि 30 हजार रुपियाँ महिना कमाउनुहुन्छ। छोरा छोरीलाई मजाले पढाएको छु, जग्गा जमिन किनेर कमाएर खाइरहेको छु, मजाले आनन्द। श्री रघुपति जुट मिल निजी क्षेत्रको मातहतमा आए पश्चात यसमा आएको व्यवस्थापकीय र वित्तीय सुधारले गर्दा मजदुर कर्मचारी पनि सन्तुष्ट छन्। श्री रघुपति जुट मिलमा निजीकरण पश्चात आएको सुधार सम्पूर्ण गिर्दो सरकारी उद्योगहरूका लागि एउटा ज्वलन्त उदाहरण बन्न पुगेको छ।